नमस्कार दर्शकवृन्द, म प्रसन्ना छेत्री हजुरहरूको समक्ष एउटा कार्यक्रम लिएर आएको छु जसको नाम चाहिँ रहेको छ भोकल फर लोकल। अनि भोकल फर लोकलको पहिलो एपिसोडमा हामीले निम्ताएका छौँ आफ्नै दार्जिलिङको अति नै प्रतिभाशाली कलाकार मिस नवामी गुरुङ। उहाँ चाहिँ हुनुहुन्छ एक पोएट, एउटा सिङ्गर अनि साथसाथै एउटा फोटोग्राफर पनि हुनुहुन्छ। र मिस नवामी गुरुङ हजुरलाई हाम्रो सम्पूर्ण हिमालयन ड्रिम्सको तर्फबाट आजको पहिलो एपिसोडमा हार्दिक स्वागत जनाउँदछौँ। हजुरले है हाम्रो दर्शकवृन्दलाई आफ्नो बारेमा अलिक खुलस्त प्रकारले केही परिचय गराइदिनुहोस् न। मेरो नाम नवामी गुरुङ हो अनि आई एम फ्रम दार्जिलिङ। अहिले चाहिँ म मास कम्युनिकेसन अनर्स लिएर ग्रेजुएट कोर्स गर्दैछु, अन्डर ग्रेजुएट कोर्स गर्दैछु। अन्त त्यति हो, लाइक फर मी, लाइक म चाहिँ आई एम इन्ट्रेस्टेड इन पोएट्री, म्युजिक अन्त फोटोग्राफी पनि। अन्त यो सबै थ्री के भन्नु, यो सबैमा चाहिँ आई एम लर्निङ हुन्छ नि, एज आइ एम ग्रोइङ एक्सप्लोर गर्दैछु अहिले पनि। है दर्शकवृन्द, उहाँलाई चाहिँ है हाम्रो सम्पूर्ण हिमालयन ट्रिप्सको तर्फबाट है र साथसाथै हाम्रो दर्शकवृन्दको तर्फबाट पनि धेरै धेरै धन्यवाद है। तपाईँले आफ्नो यस्तो प्रेसियस टाइम चाहिँ हामीलाई दिनुभयो है। र दर्शकवृन्द, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ कि यो प्रोग्रामलाई चाहिँ है अन्तसम्म हेरिदिनुहोस् है। उहाँलाई हामीले एज अ राइटर, एज अ सिङ्गर त चिन्छौँ है, तर उहाँको स्ट्रगलहरू, उहाँको इन्सपिरेसन को हुनुहुन्छ है, त्यो बारे चाहिँ आज हामी चर्चा गर्न लागिरहेको छौँ र अब हामी सुरु गर्न लागिरहेको छौँ। र मिस नवामी गुरुङ है, अब एज एन आर्टिस्ट हाम्रो लाइफमा के हुन्छ भन्दा चाहिँ दिस अलवेज अ वान पोइन्ट है, जहाँनिर चाहिँ हामीलाई क्लिक हुन्छ कि यस आम मेन्ट फर दिस भन्ने है। अनि तपाईँको लाइफमा चाहिँ तपाईँलाई कहिले चाहिँ थाहा भयो है, ए मैले चाहिँ लेख्नु सक्दो रहेछु, मैले गाउनु सक्दो रहेछु है, एन्ड एज वेल एज मैले चाहिँ फोटोग्राफी पनि गर्नु सक्दो रहेछु भन्ने मोमेन्ट चाहिँ के थियो त, कहिले त्यो भएको थियो है? हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न। म आई वुड लाइक टु स्टार्ट विथ पोएट्री होइन, अनि क्लास एटमा चाहिँ आई वाज सिक फर इयर ओसो होइन, अनि त्यति बेला चाहिँ आई वाज त्यो डार्क फेजमा सबैजना हुन्छ नि, अनि त्यति बेला चाहिँ लेख्दा चाहिँ त्यो नेगेटिभिटी हुन्छ नि इरेज भएको जस्तो लाग्यो नि त। अन्त यसो सोच्दा चाहिँ आई स्टार्टेड राइटिङ वेन आई वाज क्लास एट होइन, अन्त त्यतिकै लेख्दै थिएँ। देन त्यो भ्याल्यु चाहिँ कहिले गरिनँ मैले अब एज अ ग्रु अप। अन्त बिस्तारै अब सोसियल मिडिया अहिले होइन इन्स्टाग्रामहरूतिर जब मैले अब मेरो पोएट्रीहरू पोस्ट गर्थेँ, बिकज अब मैले त लेखेको छु नि त, अन्त आई थट लाइक वाइ नट पोस्ट इट होइन। त्यो पोस्ट गर्दा चाहिँ मान्छेले दामी अन्त नाइस एप्रिसिएसन आयो, अन्त द्याट इज हाउ आई रियलाइज हुन्छ नि पोएट्रीमा ए पिपल क्यान रिलेट टु वाट आई लाइक भन्ने रहेछ। अन्त सिङ्गिङ त सानैदेखि घरमै अब फ्यामिली नै हाम्रो एउटा म्युजिकल हिस्ट्री छ नि त, सबैजना म्युजिक इन्थुजियास्ट हुनुहुन्छ। अन्त मेरो फादर हिमसेल्फ इज अ म्युजिक कम्पोजर एन्ड सिङ्गर होइन, अन्त म्युजिककोबाट चाहिँ मेरो फादर नै हुनुहुन्छ इन्सपिरेसन। अन्त चाहिँ अब सानैदेखि अब सबैले भन्नुहुन्थ्यो सिङ्गरको छोरी अनि अभियसली राम्रो गीत गाउँछ भन्ने, अन्त मेबी हुनसक्छ बिकज लाइक मैले सिङ्गिङमा चाहिँ अब टु बी अनेस्ट मैले प्र्याक्टिस चाहिँ गरेको छुइनँ डेली होइन। अन्त त्यो द गिल्ट इज देयर, बट लाइक फर मी अब गीत गाउँदा चाहिँ आई एम नट डुइङ इट अब अडियन्सको लागि होइन नि त, त्यो मेरो लागि मात्रै हो नि त, सो आई सिङ फर माई सेल्फ हुन्छ नि। अन्त त्यही हो। अन्त फोटोग्राफीमा चाहिँ त्यति नै, त्यही फादरले नै रियलाइज गराउनु भएको। अन्त मैले फादरको खास चाहिँ आइफोन पुरा माग्थेँ नि त, फोटो खिच्छु भनेर। अन्त पापाले चाहिँ बेलुका राति हेर्नुहुँदैछ फोटोज आफ्नो फोनमा, त्यो हि सेड तिमीले फोटोज खिचेको त राम्रो छ त एन्ड स्टफ लाइक द्याट। अन्त त्यहीँदेखि फादरले चाहिँ इन्करेज गर्नुहुँदै थियो, देन आई त्यो अब त्यो रियलाइजेसन इन्स्टिल गर्यो भने त अभियसली नो, अब जब तपाईँ खिच्नुहुन्छ यु रियलाइज नो ओ आइ एम क्लिकिङ ओ आई लाइक दिसहरू भन्ने खालके। अन्त त्यहाँबाट चाहिँ जर्नी स्टार्ट भयो, अहिले पनि कन्टिन्यू छ। हजुर, अब तपाईँ है एज अ राइटर त हामीले चिन्थ्यो, एज अ फोटोग्राफर पनि चिन्थ्यो, तर तपाईँको बिहाइन्ड द सिन्स अब कसरी चाहिँ तपाईँ राइटर हुनुभएको रहेछ, फोटोग्राफर हुनुभएको रहेछ भने चाहिँ हामीलाई थाहा थिएन है। अनि यो थाहा पाउँदा चाहिँ अति नै खुसी लाग्यो है। अनि यस कार्यक्रमलाई अझै अगाडि बढाउँदै जाँदा है तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु, जो चाहिँ छ अब हाम्रो लाइफमा है देयर इज अलवेज वान पर्सन हु वी लुक अप टु है, जोबाट चाहिँ हामी इन्सपायर हुन्छौँ है। अनि तपाईँको लाइफमा पनि तपाईँको इन्सपिरेसन हुनुहुन्छ कोही न कोही है, र उहाँ चाहिँ को हुनुहुन्छ र किन चाहिँ हुनुहुन्छ है, छोटकरीमा हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न। अब एज आई टोल्ड बिफोर होइन, इन्सपिरेसन चाहिँ मेरो फादर जहिले पनि रहनु भएको छ। अन्त थ्रु आउट चाहिँ फादरले मलाई पुस गर्ने पनि अब मेरै फादर हुनुहुन्छ, देन इन्करेज गर्ने पनि फादर नै हो। अन्त सिङ्गिङमा पनि मेरै फादरकोबाट के भन्नु, आई गट इन्फ्लुएन्स चाहिँ मेरो फादर रहनु भएको छ। अन्त त्यही हो। देन पोएट्रीमा चाहिँ
आई डोन्ट नो कसले पुस गर्यो के भयो इट जस्ट ह्यापन्ड हुन्छ नि अब कतिजनाकोमा हुन्छ नि त होइन यु जस्ट ह्यापन टु राइट अन्त त्यहाँ पछि चाहिँ वान पोएट आई फलो इज आलोक मेनन अन्त हि इज एक्चुली अ जेन्डर नन कन्फर्मिङ पर्सन अन्त उसलाई देखेर चाहिँ आई रियलाइज हुन्छ नि हामी अब एउटा म्यान भनेपछि एउटा म्यानको के त हि हेज अ बियर्ड त्यहाँपछि सर्ट हेयर हि डजन्ट वेयर ड्रेसेस भन्छ नि अन्त आलोक मेननलाई देख्दा चाहिँ लाइक के भन्नु हि इज सो डिफाइङ जेन्डर इन हिज ओन वे अन्त आलोक मेनन चाहिँ हि लभ्स टु वेयर सारी अन्त हि हेज दिस मुस्टाज एन्ड स्टफ लाइक द्याट अन्त मलाई देखेर चाहिँ अब इन्ट्रेस्टिङ लाग्यो अन्त उसको पोएमबाट चाहिँ मैले त्यो आर्टिस्टलाई चिनेँ एन्ड अल्सो हिज पोएम इज मेकिङ अ सोसियल चेन्ज होइन अन्त अहिले जेन्डर के भएर गएको छ त्यो कम्युनिटीलाई अप्नाउनु पर्ने उसको स्ट्रगलहरू द्याट रियलाइज लाइक पोएट्री पनि त इज द के भन्नु अ टुल के त टु मेक सोसियल चेन्ज अन्त अल्सो आफूलाई जे फिल गरिरहेको छ नि भोइस गर्ने अन्त त्यहीँबाट चाहिँ पोएट्री अब अहिलेसम्म इन्सपिरेसन त आलोक मेनन हो अन्त फोटोग्राफीमा त मलाई चाहिँ लाग्छ वुमेन र मेलको स्ट्रगल हुन्छ नि फोटोग्राफीमा चाहिँ इज भेरी डिफ्रेन्ट किनभने अब आई डोन्ट नो इफ आइम बिङ बायस तर अब अकर्डिङ टु मी चाहिँ केटाहरूले अब डेडलाइन छैन नि त इफ यु कम होम एट सेभेन इट इज लाइक मोस्ट अफ देम अब मेरै ब्रदर्सहरूबाट सेभेन आयो भने ए ल ठिकै छ भन्छ नि त तर अब छोरी मान्छेलाई चाहिँ 4 बजी गयो भने चाहिँ 4 बजी ए 4 बजी 4 PM चाहिँ घर पुग्नु भन्ने खालको हुन्छ नि त अन्त लाइक फोटोजहरू खिच्दा देयर इज सो मेनी थिङ्स यु वन्ट टु एक्सपेरिमेन्ट हुन्छ नि नाइटको अन्त मर्निङको अन्त डिफ्रेन्ट डिफ्रेन्ट अन्त त्यसै कारण आई फिल लाइक फोटोग्राफीमा स्ट्रगल चाहिँ डिफ्रेन्ट हो अन्त अहिले चाहिँ मैले फोटोग्राफीमा चाहिँ वुमेन फोटोग्राफर्सहरूलाई चाहिँ फलो गरिरहेको छु अन्त उमा बिस्ता इज माई इन्सपिरेसन हुनुहुन्छ नि उसको फोटोज चाहिँ फोटो स्टोरी गर्नुभएको छ एन्ड इट्स अबाउट मेन्सुरेसन एन्ड पिरियड्स हाउ लाइक वी सुड नट त्यो त हामी लजाउनु हुँदैन लाइक दिस इज समथिङ भेरी नेचुरल एन्ड इट्स नट डर्टी एट अल भन्ने खालको इमोसन अन्त अहिले पनि अब त्यतिकै गर्दैछु एक्सप्लोर गर्दैछु अब है तपाईँ उहाँहरूबाट इन्सपायर हुनुभएको रहेछ है र म पुरा आशा राख्दछु कि अब आउँदो जेनेरेसनले है तपाईँबाट पनि इन्सपायर हुनेछ भनेर है अनि अब क्वेसन्सलाई अगाडि बढाउँदै जाँदा है अब तपाईँ एउटा राइटर हुनुहुन्छ है सिङ्गर पनि हुनुहुन्छ अनि तपाईँले चाहिँ राइटिङ चाहिँ तपाईँले है कस्तो टाइपको राइटिङ चाहिँ लेख्नुहुन्छ अनि अनि कसरी चाहिँ तपाईँले मोटिभेसन पाउनुहुन्छ लेख्नुको लागि है अनि एज वेल एज सिङ्गिङ चाहिँ तपाईँले है कति बेला चाहिँ गर्नुहुन्छ र कस्तो सङ्ग्सहरू चाहिँ पर्फर्म गर्नुहुन्छ फर्स्ट पोएट्री होइन अन्त राइटिङ चाहिँ के भन्नु स्याडनेस इज माई मोटिभेसन बिकज लाइक वेन आइ एम स्याड त म लेख्छु नि त बिकज इट मेक्स मी फिल गुड इट मेक्स मी फिल लेस स्याड भनौँ न है अन्त चाहिँ अब कतिवटा कुरा कतिजना अब के भन्छ अन्त मनमा लाग्छ नि त सो म त्यो मनमै राख्ने खालको मान्छे लाइक त्यो हुन्छ नि आई इट्स हार्ड फर मी टु पुअर आउट वाट आई के भन्नु त्यति बेला चाहिँ मेरो फिलिङ्सहरू अन्त त्यति बेला चाहिँ म पोएट्री लेख्छु अन्त त्यही हो आई डोन्ट नो मेरो अहिले डिस्कभर चाहिँ गरेको छुइनँ हुन्छ नि मेरो पोएट्री चाहिँ कुन चाहिँ जनरमा फिट गर्छ म कस्तो लेख्छु भने बट आई नो द्याट आई राइट अन्त आई राइट टु बी ह्याप्पी एन्ड आई राइट फर माई सेल्फ भन्ने अन्त तपाईँको नेक्स्ट क्वेसन वाज लाइक सङ्ग्स कस्तो प्रिफर गर्नुहुन्छ होइन अन्त मैले चाहिँ के रियलाइज गरेँ भन्दा चाहिँ एज वी ग्रो होइन हाम्रो पर्सनालिटी पनि चेन्ज गरिरहेको हुन्छ अन्त एज अ पर्सन लाइक्स पनि चेन्ज हुन्छ नि त अन्त पहिला चाहिँ वेन आई वाज लाइक टिनेज इयर्समा टिनमा आई युज टु लिसन पप सङ्ग्स हुन्छ नि एरियाना ग्रान्डे एन्ड मोस्टली एभ्री वान लिसन्स टु तर अहिले चाहिँ आई लाइक के भन्नु आई लाइक वेस्टर्न र इन्डियन क्लासिकलको मिक्सचर हुन्छ नि आई स्टार्ट आई हेभ लिस आई एम के भन्नु म चाहिँ त्यो काइन्ड अफ म्युजिक सुन्दैछु अन्त चाहिँ मोस्टली अहिले चाहिँ कसले फलो गर्दैछु भने चाहिँ नितिन साहुने छ नि त अन्त नितिन साहुनेलाई चाहिँ फलो गर्दैछु बिकज उसकोमा वेस्टर्न टच पनि छ वेयर एज इन्डियन टच पनि छ होइन अन्त मेरो फेभरेट सिङ्गर चाहिँ वर्तिका राई हुनुहुन्छ आई लभ टु सिङ अ सङ्ग्स अन्त त्यही हो त्यही सुन्दैछु अहिले अनि है हामीलाई थाहा छ अब स्पेसली हिल्समा है हामी आर्टिस्टहरू पुरा स्ट्रगल गर्छ है जुनै पनि आर्ट फर्ममा होस् अब सिङ्गिङमा होस् डान्सिङमा होस् पेन्टिङमा होस् जेमा पनि होस् है स्ट्रगल हामीले गरिरहनु परेको छ है अनि तपाईँले पनि तपाईँको लाइफमा अभियसली स्ट्रगल त गर्नै भएको छ होला है अनि त्यो चाहिँ हाम्रो अब दर्शकवृन्दलाई पनि केही सेयर गरिदिनुहोस् न लाइफमा स्ट्रगल एज आई थिङ्क अब तपाईँको फोटोग्राफीमा पनि तपाईँले के यो प्रब्लम्सहरू फेस गर्नुभयो अब सिङ्गिङमा होस् या पोएट्रीमा होस् है
अब फोटोग्राफीमा त मेन स्ट्रगल वाज टु गेट अ क्यामरा फर यर सेल्फ हुन्छ नि, किनभने अब अर्ली स्टेजमा हुन्छ त्यो फोन गर्दा अब क्यामरा भन्ने चाहिँ वाह भन्ने फिलिङ हुन्छ नि, त्यो चाहिँ मेरोमा थियो नि त. अन्त फोटोग्राफी चाहिँ आई स्टार्टेड आउट लाइक आस्किङ अरूको क्यामराज हुन्छ नि, फर्स्टमा म यो आज युज गर्छु निहरू भनेर. अन्त पछि चाहिँ आई गट अ क्यामरा फर माई सेल्फ. अन्त जर्नी चाहिँ अब त्यहीँदेखि सुरु भयो भनौँ न. अन्त स्ट्रगल फोटोग्राफीमा त त्यही हो, किनभने अब मेरो फादर चाहिँ इन्करेजिङ हुनुहुन्छ नि त, सो आई नो द्याट फादरले चाहिँ रिस्ट्रिक्ट गर्नुभएको छैन. अन्त त्यो तर ढिलो आउँदा बोजू चाहिँ अब अलिअलि अन्त त्यति स्ट्रगल त आई डोन्ट नो त्यति ज्यादा त छैन, किनभने पोएट्रीमा पनि त्यही हो. You're lucky, it's no family problems. You know, all artists are like, all the artists are like, struggle very much. अनि अब हाम्रो अझै कार्यक्रमलाई है यसरी बढाउँदै बढाउँदै जान्छ, तपाईँलाई चाहिँ एउटा क्वेसन्स राख्न चाहन्छु है. अब जति पनि अपकमिङ जेनेरेसन्सकोहरू छ है, उहाँहरूलाई चाहिँ तपाईँले जुनै पनि आर्ट फर्ममा होस् है, के सजेसन्सहरू चाहिँ दिनु चाहनुहुन्छ है? फर्स्टली चाहिँ त्यही हो, आस्क योरसेल्फ होइन, वाट एभर यु डुइङ, वाइ आर यु डुइङ भन्ने खालके. एन्ड इफ यु लाइक समथिङ देन वाइ डु यु लाइक, फर्स्ट क्वेसन चाहिँ. अन्त सेकेन्ड चाहिँ सबैमा आफूलाई रिस्ट्रिक्ट नगर्नुहुन्छ नि, सबैमा ट्राई गरिराख्नु. अन्त अहिले त एउटा मिम पनि आर्ट फर्म निस्किँदै रहेछ, आर्ट फर्म अहिले त्यस्तो हुँदो रहेछ नि त है मिम पनि. सो अब जे आउँछ वाट एभर पिपल चाहिँ हुन्छ नि, फर इक्जाम्पल टिकटक गर्ने मान्छे अब त्यस्तोहरू भन्छ. सो इफ यु लाइक इट यु डु नो, टिकटकबाट पनि त देयर आर लाइक सो मेनी पिपल, त्यो भिडियोजहरू कतिवटा क्रिएटिभ निस्केको छ नि त. सो यु डु वाट यु लाइक. अन्त मान्छे इफ पिपल से द्याट अब इट्स लाइक नट वर्थ इट एन्ड स्टफ लाइक द्याट, देन अब सोच्ने चाहिँ तपाईँकै माथि हो. तर बट इफ यु फिलिङ गुड वेन युर डुइङ इट, देन आई थिङ्क युर गोइङ टु द राइट डिरेक्सन. थ्याङ्क यू सो मच है. अनि अब है अब यसरी तपाईँसँग बातचित गर्दा गर्दा है यो समय बितेको पनि थाहा नै पाएन है. अनि तपाईँलाई अब हिमालयन ड्रिम्स के हो त्यो त थाहा नै छ है, अनि तपाईँ फिचर्ड पनि हुनु भइसकेको छ है. अनि तपाईँको अकर्डिङ चाहिँ तपाईँलाई हिमालयन ड्रिम्स कस्तो लाग्छ है, के ओपिनियन्स दिनुहोस् भने, एज वेल एज अब हामीले जस्तो काम गरिरहेको छ है, जसरी हामीले आर्टिस्टहरूलाई प्रमोट गरिरहेको छ अनि अरू अरू कुरामा हामी जस्तै इनिसिएटिभ लिन आँटेकोहरू छ है, त्योहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ है हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न. अब हिमालयन ड्रिम्स, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स टु द टिम होइन, हिमालयन ड्रिम्स, बिकज लाइक द तपाईँहरूको इन्गेजमेन्ट अब इन्स्टाग्राममा जति छ नि इट्स लाइक मलाई चाहिँ पुरा रिच गरेको जस्तै लाग्यो. अन्त आई लभ यो कन्सेप्ट टु बी लाइक भोकल फर लोकल एन्ड अल्सो सपोर्ट इच अदर. अन्त द कन्सेप्ट इज लाइक तपाईँहरूको कन्सेप्ट हुन्छ नि, यु आर सोकेसिङ यर ट्यालेन्ट टु अदर पिपलको पनि ट्यालेन्ट सो गर्दैछ. सो इट्स बिकमिङ अ कम्युनिटी होइन. अन्त जहाँबाट चाहिँ वी क्यान लाइक सबैलाई चिन्छ नि त, सो इट्स पिपल आर जस्ट वान स्क्रोल अवे त्यो पेजमा हुन्छ नि. सो इफ आई वान्ट समवान अरे, फर इक्जाम्पल इफ आई वान्ट समवान, आई विल जस्ट हेभ टु गो टु द्याट पेज अन्त स्क्रोल. त्यो चाहिँ अब एउटा नाइस कन्सेप्ट होइन. अन्त अल्सो हिमालयन ड्रिम्सको चाहिँ अर्को के मन पऱ्यो भने चाहिँ त्यो गिभ एन्ड टेक रिलेसनसिप हुन्छ नि. फर इक्जाम्पल यु गिभिङ अस अ प्लेटफर्म, यु आर गिभिङ अ के भन्नु साउट आउट होइन, साउट आउट हाम्रो लागि. And also you're receiving something from us too, and also the message and the it's a, ke bhanu, it's a nice thing that's coming up. Thank you so much hai tapaile hamro Himalayan Dreams ko barema yesto ramro social media sai, please keep supporting hai, kina bhane abo Himalayan Dreams play eklai mate garnu sakdaina haina, kina bhane abo kunai pani artist lai hamle abo एउटा राम्रो प्लेसमा लानु छ भने चाहिँ अब सबैजना आएर हामीले सपोर्ट गर्नुपर्नेछ है. त्यसैले नै अब प्लिज किप सपोर्टिङ है. अनि अब तपाईँले त भनिसक्नुभयो हिमालयन ड्रिम्स के हो, र आई फिल रियली लक्की कि तपाईँको छेउमा अनि दर्शकवृन्दको छेउमा चाहिँ मैले हिमालयन ड्रिम्स के हो भनेर भन्ने चान्स पाइरहेको छु है. र अब हिमालयन ड्रिम्स के हो भन्दाखेरि चाहिँ हिमालयन ड्रिम्स चाहिँ एउटा सङ्गठन हो है, जो चाहिँ पहाडको विभिन्न युथ्सहरूले फर्म गर्नुभएको. अनि मेन उद्देश्य चाहिँ के लिएर फर्म गर्नुभएको भन्दाखेरि चाहिँ अब हामीलाई थाहै छ है, हामी सानो छँदादेखिको नै हामीले के बुझ्दै आएको छौँ, के सिक्दै आएको छौँ भन्दाखेरि चाहिँ अब अगर भविष्यमा है एउटा कुशल व्यक्ति बन्नु छ, एउटा उच्च दर्जामा जानु छ भने चाहिँ मेन किने एजुकेसन हो भनेर थाहा छ नि त हामीलाई है. अनि त्यसको कारणले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ अब कतिपय युथ्सहरूले है आफ्नो ड्रिम्स आफ्नो प्यासन्सहरू चाहिँ फुलफिल गर्नु सकेको छैन, यानि आफैभित्र दबाएर राखिरहनु भएको छ है. र हाम्रो हिमालयन ड्रिम्सको प्रयास नै के छ भन्दा चाहिँ है अब जति पनि आउँदो जेनेरेसनको नानीहरू छ है, उहाँहरूले चाहिँ अब
जुनै पनि आर्ट फर्म चुज गरोस्, चाहे सिङ्गिङ होस्, चाहे डान्सिङ होस्, फोटोग्राफी होस्, जे पनि चुज गरेर चाहिँ त्यसलाई म एउटा करियर नै बनाउँछु भनेर अगाडि बढ्नु चाहन्छ भने चाहिँ अगाडि बढ्नु सकोस् है, हामीले चाहिँ त्यही नै प्रयास गरिरहेको छौँ. अब किनभने यो एरामा चाहिँ के भइरहेको छ भन्दा चाहिँ अब आफ्नोमा ड्रिम्स हुन्छ नि है, त्यसलाई फुलफिल गर्नु मनपर्छ, तर हामीले कति कुरामा चाहिँ अब कम्प्रोमाइज गरिरहनु परेको छ नि त है. अनि जति पनि आउँदो जेनेरेसनकोहरू छ है, उहाँहरूले चाहिँ त्यसरी कम्प्रोमाइज नगरोस् भनेर चाहिँ हाम्रो त्यही उद्देश्य छ, त्यही प्रयास छ हाम्रो हिमालयन ड्रिम्सको चाहिँ है. अनि अर्को उद्देश्य चाहिँ के छ हिमालयन ड्रिम्सको भन्दा चाहिँ अब हिल्समा है ट्यालेन्ट नभएको भनेको त होइन है, जस्तो प्रकारको ट्यालेन्ट पनि हामीले पाउने गर्छौँ है. तर के भइरहेको छ भन्दा चाहिँ आफूभित्र त्यति ट्यालेन्ट हुँदा हुँदा पनि हामीले सोकेस गर्नु सकेको छैन, त्यसलाई एउटा प्लेटफर्म छैन हाम्रोमा है. अनि हिमालयन ड्रिम्सले चाहिँ अब त्यस्तो ट्यालेन्ट्सहरूलाई चाहिँ अब हाम्रो थ्रु चाहिँ है अब अडियन्सलाई रिच गर्नुहोस् है, उहाँहरूले त्यस्तो प्लेटफर्म पाओस् भनेर चाहिँ हामीले त्यो सोचिरहेको छ, हामीले गर्नु खोजिरहेको छौँ है. र त्यो चाहिँ अब हिमालयन ड्रिम्सले मात्रै गरेर चाहिँ हुँदैन नि त है, अब हामीलाई तपाईँको सपोर्ट चाहिन्छ, दर्शकबिन तपाईँहरूको सपोर्ट चाहिन्छ, जति पनि हिल्सको दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ सबैको सपोर्ट नै चाहिन्छ है. त्यसैले नै हामीले यसरी प्लेटफर्म खडा गर्न सक्छ है, र त्यो हाम्रो मेन उद्देश्य है. अनि लास्टमा म के भन्न चाहन्छु भन्दा चाहिँ जे कुरा चाहिँ हामीले ब्रान्ड भनेर चलाइरहेको छौँ त्यो पनि एक समयमा थ्याङ्क यू टिम हिमालयन ड्रिम्स. र है अब हामी कार्यक्रमको अन्त अन्तमा आइसक्यो है, र कार्यक्रमको अन्त हुनुभन्दा अगाडि चाहिँ है तपाईँलाई चाहिँ अब दर्शकवृन्दलाई तपाईँको एउटा सुरिला आवाजमा है एउटा मिठो गीत सुनाउनुहोस्. सिन्स लाइक म म्युजिकमा चाहिँ मेरो फादर नै इन्सपिरेसन हुनुहुन्छ. सो आई वुड लाइक टु सिङ वान अफ दिस सङ्ग्स. गीतको नाम चाहिँ भेटघाट हो, अन्त यो चाहिँ लिरिक्सिस्ट चाहिँ राजेन्द्र सादा हो. अन्त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मिस नवामी गुरुङ, उहाँसँग बातचित गर्न पाउँदा चाहिँ अब अति नै राम्रो लाग्यो है. इट्स एन अनर टु ह्याभ यु हियर, सो थ्यांक यू सो मच वान्स अगेन है. अनि तपाईँले यसरी नै हामीलाई सपोर्ट गरिदिनुहोस्, तपाईँले आफ्नो ड्रिम्स जुन चाहिँ छ त्यो पनि हामी तपाईँले फलो गर्नुहोस् है. आई विश यु अल द भेरी बेस्ट फर फ्युचर एन्ड डेज. थ्याङ्क यू. थ्याङ्क यू.